यति बेला 5 बजेको छ। It's 5 o'clock. शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्यूजको सुरुमा मेन न्यूज। सिद्ध बाबालाई सफाई दिने जिल्लाको फैसला विरुद्ध उच्च अदालत जाने सरकारी वकिलको तयारी। आज 26औं जनयुद्ध दिवस विविध कार्यक्रम गरी मनाइँदै र 6 महिनामा 1,69 अर्ब वैदेशिक ऋणको प्रतिबद्धता, खर्च भने कमजोर। बलात्कारको अभियोग लागेपछि सुनसरी जिल्ला अदालतबाट सफाई पाएका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी विरुद्धको मुद्दालाई सरकारी वकिल कार्यालयले अब उच्च अदालतमा लैजाने भएको छ। फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि त्यसमा असहमति राख्दै सरकारी वकिलको कार्यालयले उच्च अदालतमा सोही मुद्दा दायर गर्ने तयारी गरेको हो। सुनसरी जिल्ला अदालतले गत मंसिरमा गिरीलाई अभियोगबाट सफाई दिने फैसला सुनाएको थियो। पूर्ण पाठमा सिद्ध बाबालाई दोषी ठहर गर्न नमिल्ने व्याख्या गरिएको छ। जिल्ला न्यायाधीश अर्जुन प्रसाद कोइरालाले यो मुद्दाको फैसला गरेका हुन्। 2076 पुस 10 गते जबरजस्तीकरणीको अभियोगमा हदैसम्मको कैद सजाय माग गर्दै गिरी विरुद्ध मुद्दा दायर भएको थियो। यो मुद्दाको फैसला सरकारी वकिलको उपस्थिति बेगर्ने भएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले त्यस बेला नै असन्तुष्टि जनाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले यो फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्ने जनाएको छ। फैसला विरुद्ध उच्च अदालत विराटनगर जाने तयारी भएको कार्यालयले जानकारी दिएको छ। सरकारी वकिल कार्यालयले सुरुमा सिद्ध बाबाको मुद्दामा बहस गर्ने सरकारी वकिलको सरुवा भएको र मिसिल महान्यायाधिवक्ताको कार्यालयबाट फिर्ता आई नपुगेकाले केही दिन सुनवाई सार्न माग गरिएको थियो। पूर्व माओवादीहरूले आज 26औं जनयुद्ध दिवस मनाउँदैछन्। दिवसका अवसरमा काठमाडौँको पेरिस डाँडा सहित देशभर विविध कार्यक्रमको आयोजना भएका छन्। गणतन्त्र र नयाँ जनवादी सत्ता स्थापनाको लक्ष्यसहित प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्ध शुरू गरेको थियो। रोल्पाको होलेरी, रुकुमको 8 विस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्ग्लीमा को कृषि विकास बैंक कब्जा गरी माओवादीले जनयुद्धको शुरू भएको घोषणा गरेको थियो। नेकपा माओवादीका तत्कालीन महामन्त्री प्रचण्डले प्रेस वक्तव्य मार्फत जनयुद्ध शुरू भएको घोषणा सहित गरिएका फौजी कारवाहीहरूको जिम्मेवारी लिएका थिए। जनयुद्धलाई सघाएको आरोपमा प्रहरीले गोर्खाका 14 वर्षीय दिलबहादुर रम्तेललाई गोली हानी हत्या गरेको थियो। उनी रम्तेललाई जनयुद्धको पहिलो शहीदको सम्मान दिने गरिएको छ। त्यसपछि फागुन 15 गते प्रहरीले रुकुमको पिपलमा 6 जना खत्री बन्धुहरूको सामूहिक हत्या गरेको थियो। बदला र प्रतिशोधका कारण सरकार र विद्रोही माओवादी बीच हत्याका श्रृंखला चलेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले मुलुकमा जारी द्वन्द्वलाई देखाएर सत्ता हातमा लिएपछि माओवादी र प्रमुख 7 राजनैतिक दल बीच 12 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसार 2062 चैत 24 गतेदेखि 2063 वैशाख 11 गतेसम्म चलेको 19 दिने जनआन्दोलनले संसद पुनर्स्थापना गरेको थियो। यही बीचमा 2063 मंसिर 5 गते माओवादी युद्ध अन्त्य गर्दै शान्ति प्रक्रियामा आएको थियो। विस्तृत शान्ति सम्झौतामा राष्ट्राध्यक्षको समेत कार्यभार सम्हालेका तत्कालीन प्रधानमन्त्री एवं कंग्रेस सभापति गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेका थिए। पुनर्स्थापित संसदले 2065 जेठ 15 गते नेपालमा राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गरेको थियो। 10 वर्षसम्म चलेको जनयुद्धमा सरकार र माओवादी दुवैतर्फबाट 17,000 जनाको मृत्यु भएको थियो भने कैयौं बेपत्ता र अङ्गभङ्ग भएका छन्। जनयुद्धका क्रममा माओवादीले आफ्नै सेना निर्माण गरेको थियो। माओवादीले आफूहरूसँग 32,000 सेना रहेको दावी गर्दथ्यो। यद्यपि सेना समायोजनका क्रममा संयुक्त राष्ट्रसङ्घीय मिशन अनमिनले 19,602 जना जनसेना प्रमाणीकरण गर्यो। तीमध्ये समायोजनका क्रममा दिएको विकल्प अनुसार 15,630 जनालाई शैक्षिक अवकाश रोजेर घर फर्किए। प्रमाणीकरणका क्रममा झण्डै 4,000 जना अयोग्य ठहरिए।
1421 जना भने नेपाली सेनाका विभिन्न पदमा समायोजन भए। शान्ति प्रक्रियामा आएसँगै विभिन्न टुटफुटबाट गुज्रिएको माओवादी र तत्कालीन एमाले 20 पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरिएको थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले गत पुस 5 गते संसद विघटनको निर्णय गरेसँगै नेकपा पनि 2 खेमामा विभाजित भएको छ। एउटा खेमाको नेतृत्व ओलीले र अर्को खेमाको नेतृत्व प्रसन्न माधव नेपालले गरेका छन्। माओवादी जनयुद्धको लक्ष्य र उद्देश्य पूरा नगरी पार्टी नेतृत्व सत्ताको खेलमा अल्मलिएको भन्दै कतिपय पूर्व माओवादीहरू असन्तुष्ट छन्। टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको विषयलाई लिएर संघसभामा निर्माणाधीन विद्युत बहुप्रतीक्षित अरुण तेस्रो जलविद्युत परियोजनाको काम ठप्प पारिएको छ। अरुण तेस्रो आयोजनामा कार्यरत ठेकेदार कम्पनी जेपी एसोसिएटको टिप्परको ठक्करले खड्गबहादुर राईको मृत्यु भएको थियो। दुर्घटनामा श्रीमती घाइते भएकी छन्। उनको मृत्युपछि परिवारका सदस्य र आफन्तले शव बुझ्न अस्वीकार गरेका छन्। मृतकका आफन्तलाई क्षतिपूर्ति दिनुपर्ने माग राख्दै जलविद्युत परियोजनाले काम ठप्प पारेको हो। परिवारका सदस्य र आफन्तले उत्तर दक्षिण कोशी राजमार्गमा आज पनि सवारी अवरुद्ध पारेका छन्। शुक्रबारदेखि नै उनीहरू आन्दोलित भएका थिए। भारतीय नम्बर प्लेटको ट्रिपरले ठक्कर दिएपछि राईको घटनास्थलमै मृत्यु भएको हो। त्यसपछि शव बुझ्न आफन्त र छिमेकीले मानेका छैनन्। मृतकका आफन्तले एउटा भारतीय नम्बर प्लेटको गाडी ट्रिपर र जयप्रकाश एसोसिएट कम्पनीको कार्यालयमा तोडफोड र आगजनी गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मकालु गाउँपालिका स्थित नुमको फाक्सिन्दामा अरुण तेस्रोको बाँध र पावर हाउस जाने सुरुङ निर्माणाधीन अवस्थामा रहेको छ। धादिङमा रोकेर राखेको ट्रकमा आज बिहान माइक्रोबस ठोकिएर भएको दुर्घटनामा परेर 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 5 जना गम्भीर घाइते भएका छन्। पृथ्वी राजमार्ग स्थित चौदौरी बजारमा भएको दुर्घटनामा 2 जनाको घटनास्थलमै ज्यान गएको हो। नवलपरासीबाट काठमाडौँ जाँदै गरेको बा 3 ख 84 नम्बरको माइक्रोबस सड़कमा रोकेर राखेको ना 6 ख 460 नम्बरको ट्रकमा ठोकिएको थियो। माइक्रो ट्रक मुनि छिरेको थियो। दुर्घटनामा परेर माइक्रोबसको अगाडि सीटमा बसेका देवसुली नगरपालिका 16 निवासी 50 वर्षका हिरामाया गुरुङ र नवलपरासी रजहरकी 65 वर्षकी कृष्णकुमारी केसीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 10 करोड़ 87 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 4,20,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 10 करोड़ 87 लाख 9,041 पुगेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर 8 करोड़ 6 लाख भन्दा धेरै मानिसले कोरोना भाइरसको संक्रमणलाई जितेका छन्। पछिल्लो 24 घण्टामा 3,97,665 जना निको भएका छन्। होम तथा संस्थागत आइसोलेसनमा रहने सक्रिय संक्रमितको संख्या 2 करोड़ 54,47,136 छ। यसमध्ये 79,438 जनाको अवस्था गम्भीर रहेको वर्ल्डोमिटर्सले जनाएको छ। पछिल्लो 24 घण्टामा 12,222 जनाको मृत्यु भएको छ। यो सँगै विश्वभर कोरोनाले मृत्यु हुनेको संख्या 23,92,479 पुगेको छ। सरकारले 6 महिनाको अवधिमा 2.25 खर्ब वैदेशिक सहायता प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार यस अवधिमा कुल 17 आयोजना र कार्यक्रमका लागि दाताबाट 1 खर्ब 87 अर्ब 43 करोड़ रुपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त गरेको हो। यसमध्ये 18 अर्ब अर्थात 9.67% अनुदान सहायता हो। 1 खर्ब 69 अर्ब 31 करोड़ रुपियाँ भने वैदेशिक ऋण हो। यसबीचमा सरकारले पूर्वाधार निर्माणमा खर्च गर्ने गरी ठूलो ऋणका रूपमा हिस्सा प्राप्त गर्नेछ। प्राप्त सहायता प्रतिबद्धता मध्ये अधिकांश रकम बजेटरी सहायता भित्र रहेका कारण सहायता प्राप्तिमा समेत समस्या नहुने अर्थ सचिव शिशिर कुमार ढुङ्गाना बताउँछन्। चालू आर्थिक वर्षका लागि सरकारले 2 खर्ब 79 अर्ब वैदेशिक ऋण प्राप्त हुने प्रक्षेपण थियो। तर बजेटको अर्धवार्षिक समीक्षाबाट सरकारले यसलाई संशोधन गरी 2 खर्ब 35 अर्बमा झारेको छ। यसबीचमा 60 अर्ब 52 करोड़ अनुदान प्राप्त हुने अनुमान थियो। अनुदान समेत अर्धवार्षिक समीक्षाबाट
बाट 35 अर्बमा झारिएको छ। अर्थ मन्त्रालयका अनुसार पुस मसान्तसम्म कुल 17वटा कार्यक्रम र आयोजनाका लागि सहायताको प्रतिबद्धता प्राप्त भएको छ। यसबीचमा विश्व बैंकबाट रणनीतिक सडक सञ्जाल तथा व्यापार सुधार आयोजनाका लागि 54 अर्ब रुपियाँको प्रतिबद्धता प्राप्त भएको छ। यो ऋणका रूपमा प्राप्त भएको हो। विश्व बैंकबाटै भूकम्पबाट क्षतिग्रस्त आवास पुनर्निर्माण आयोजनालाई 60 करोड रुपियाँ अनुदानको प्रतिबद्धता आएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि समेत विश्व बैंकबाट अनुदानका रूपमा 1 अर्ब 27 करोड रुपियाँको प्रतिबद्धता आएको छ। नेपाल शासकीय शहरी सुधार तथा पूर्वाधार आयोजनाका लागि विश्व बैंकबाट 17 अर्ब 76 करोड र ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि 9 अर्ब 39 करोडको प्रतिबद्धता आएको अर्थ मन्त्रालयले जनाएको छ। अन्तमा मेन न्यूज पुनः एकपटक। सिद्ध बाबालाई सफाई दिने जिल्लाको फैसला विरुद्ध उच्च अदालत जाने सरकारी वकिलको तयारी। आज 26औं जनयुद्ध दिवस विविध कार्यक्रम गरी मनाइँदै र 6 महिनामा 1 खर्ब 69 अर्ब वैदेशिक ऋणको प्रतिबद्धता, खर्च भने कमजोर। हवस्, अपराह्न 5 बजेको करेन्ट न्यूज सकियो। हामी बिदा हुन्छौं। नमस्कार। यो हो इटारी FM 92.5 मेगाहर्ज।